यस वर्षको ब्लकबस्टर फिल्म जारीबाट ख्याति प्राप्त निर्देशक उपेन्द्र सुब्बाको दोस्रो फिल्म मनसरा अर्को वर्ष यानि 2081 सालको वैशाखको 21 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। प्रख्यात निर्देशक उपेन्द्र सुब्बाको निकै सफल चलचित्र जारीको फलोअप मनसरा अर्को वर्ष वैशाखको 21 गते रिलिज हुने भएपछि यति बेला चलचित्रको टिजर कहिले आउला, चलचित्रको ट्रेलर कहिले आउला भनेर सबैजना प्रतीक्षा गरेर बसिरहेको अवस्था छ। दयाहाङ राई र मिरुना मगर सँगै प्रवीण खतिवडा, मेनुका प्रधान, हेमन्त बुढा थोकी लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ चलचित्र मनसरा भित्र। चलचित्रको कार्यकारी निर्माता सिजन दाहाल हुन् भने चलचित्रको सह निर्मातामा विष्णु कुमार लिम्बू, मनोरथ पोखरेल, पार्श्व अधिकारी पिटर गुरुङ र जीवन लिम्बू थाक्लुङ रहेका छन्। जारीबाट निर्देशनमा राम्रो क्षमता देखाउन सक्ने सुब्बाले ग्रामीण परिवेश र जीवन शैलीमा मनसरा तयार गरेको पोस्टरले बताएको छ। र जुन बेला उपेन्द्र सुब्बाले लेखन तथा निर्देशन गरेको फिल्म हलमा लाग्छ नि त्यति बेला नेपाली फिल्म मात्रै होइन हलिउड बलिउड फिल्मको पनि सातो जान्छ। जसरी चलचित्र जारी हलमा लाग्दाखेरि 17-18 नेपाली फिल्म विदेशी फिल्महरूलाई पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो। अब फेरि त्यस्तै दिन आउन लागेको छ, तपाईँहरू प्रतीक्षा गरेर बस्नुहोला। चलचित्र मनसराले नेपाली चलचित्र क्षेत्रमा नै एउटा हङ्गामा मचाउने अवस्था देख्न सकिन्छ। र चलचित्रको टिजर कहिले आउला त भनेर धेरैजनाले यसमा चर्चा विचर्चा गरिरहेका छन्। चलचित्रको टिजर यही चैतको 8 गते यानि पर्सीको दिन रिलिज हुँदैछ। यदि तपाईँहरू पनि दयाहाङ राई र मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र मनसराको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते बाबा।